हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला। अन्त आजको भिडियोमा हामी पुच्का च्यालेन्ज गर्न गइरहेका छौँ। यो पुच्का चाहिँ आमाले घरमै बनाउनु भएको, अन्त हाम्रो चाहिँ 11-11 पुच्का छ। अब यो चाहिँ हामी जसले फर्स्ट खाने उसलाई चाहिँ हामी प्राइज दिन्छ। यामा तपाईँकोबाट के छ? 500। आमाकोबाट 500, मेरोबाट पनि 500। जसले जित्छ उसले 1000 रुपियाँ उसको। यहाँ राखौँ न है, यहाँ छ। सो जसले छिटो खाने 11 पुच्का उइने विनर। सो लेट स्टार्ट, होइन आमा? आमा 1, 2, 3। दामी भएछ ला। दामी खोर्सानी टोके हुन्छ। पाँच सौ रुपियाँको कुरा चाहिँ आमा, यसमा सब्जी बेसी होला। हेर्नु भयो कोही कागजतिर कोही साग मेरो एउटा रह्यो, आमाले सक्नुभयो। सो यसको विनर हुन्छ आमा। आमा कोही 1000 बधाई छ तपाईँलाई बाबा। आमा विनर, पुच्का चाहिँ दामी बाबा, पुच्का चाहिँ दामी भएको थियो। घरमै बनाएको सबै कुरा दामी, मजा आयो। अब फेरि हामी अर्को भिडियोमा अर्को च्यालेन्ज लिएर आउनेवाला छौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच। तपाईँ भनिदिनु न के सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु मेरो छोरीको च्यानल, मेरो छोरीको च्यानल हो। हामी लाइक गरिदिनु, लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस्। अनि आउने दिनहरूमा हामी अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ। है आमा, थ्याङ्क यू सो मच।